हेर्नुहोस् गुरुहरू, विगतमा तपाईँहरूले के कस्ता नियति भोग्नुभयो त्योसँग हामीलाई जानकारी पनि भएन। अब तपाईँहरू अपरिवर्तनीय हो। समाजसँग तपाईँले राज्यसँग अतिशोधको भावना राखेर अपरिवर्तनीय हौ भनेर हिँड्नुहुन्छ भने अबका अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई खेल क्षेत्रमा पठाउँदैन पठाउने भयो त्यसो भए त। हामी नीति निर्माण तहलाई घचघच्याउँछौँ, तपाईँहरूलाई न्याय दिलाए भएन गुरु। मिडियाले राज्यलाई घचघचाउने काम गर्ने हुनाले तपाईँहरूले केही न केही कुराहरू याद राख्नै पर्छ। हामी दिँदैनौँ तपाईँलाई अन्तर्वार्ता सन्तर्वार्ता। तपाईँहरूले अन्तर्वार्ता लिन्थ्यो भने 10 वर्ष अगाडि के राख्नु भएको? हाम्रो जिन्दगी बर्बाद भइसक्यो, न घर परिवार रह्यो, न खेल जीवन रह्यो। अब तपाईँहरूलाई अन्तर्वार्ता दिएर के फाइदा? तपाईँले भन्नुभएको कुरा ठिकै हो। यत्रो वर्षसम्म तपाईँ मिडियाहरू कहाँ जानुभएको थियो? हाम्रो सारा जिन्दगी त बितिसक्यो भने अब हामीलाई इन्टरभ्यू दिएर केही फाइदा छैन। होइन गुरु, यो अन्तर्वार्ता दिउँ। हामीले आज अन्तर्वार्ता दिएर भोलि हाम्रो आउने पिँढीहरूलाई केही न केही राहत त हुन्छ नि। हो, यो कुरामा मेरो पनि सहमति छ। हो, देऊ। ठिक छ, आजभन्दा 10 वर्ष अगाडि कुरा हो। राष्ट्रिय खेलकुद परिषदबाट हाम्रो 8 जनाको टोलीलाई चाहिँ मिसनमा पठाइयो। नमस्कार। खै त 7 जना टोली छ भनेर भन्नुहुन्थ्यो त। अरू 2 जना साथीहरू चाहिँ बाटैमा गाडी चल्छ भन्नुभएको छ। तपाईँहरूले 1 वर्षभित्रमा राम्रो खेलाडी उत्पादक गर्नु होला भन्ने आशा गर्दछु। अवश्य, हाम्रो कर्तव्य हामी अवश्य पुरा गर्नेछौँ। नयाँ ठाउँमा अलिकति अप्ठ्यारोको महसुस भइरहेछ। निरञ्जन गुरुलाई पठाइसकेको छु, तपाईँहरू शुभ कार्यमा किन ढिलो गर्नुहुन्छ? लागिहाल्छ। नमस्कार।
नेपाल को झंडा बोकी आयो नेपाली नेपाल को झंडा बोकी आयो नेपाली हट्दै नपाऊ पछि लम्क्यो गोर्खाली विश्वलाई चिनाउने यो देशको शान हो हामी खेलाडी खेल खेलाडी रगत रगतमा मेरो नसा नसामा मेरो खेल खेलाडी लक्ष्यमा पुग्नु छ जग खेलाडी कदम कदममा बढौ अगाडि नेपालको झन्डा बोकी आयो नेपाली आयो नेपाली खेलाडी हौ हामी राष्ट्रको इतिहास बनाउने अभियान हट्दै नौ पछि कुनै मोडमा नेपालको झन्डा बोकी आयो नेपाली आयो नेपाली आयो नेपाली एकैछिन पक्नु है म बाजेलाई सोध्छु है त मगवा जाने बाटो कहाँ हो त्यतै हो बाबु नानी ल बुवा अब त गुरुको गाउँ पनि आइपुगे जस्तो लाग्यो तिम्रो घर जाऊ है निरञ्जन गुरु ओहो नमस्कार है गुरुहरू सबैलाई नमस्कार है नमस्कार नमस्कार अब तपाईँहरू ढुक्क रहनुहोस् यहाँ पुगिहाल्नु भयो नमस्कार गर गुरुहरूलाई नमस्कार है नमस्कार नमस्कार आउनुहोस् न गुरुहरू यता बस्नु हुन्छ गुरु इन्जे मेरो बहिनी है ल गुरुहरूलाई पनि पानी दिउँ ल छिटो छिटो रमाइलो भयो धेरै हामीले बस्नको लागि व्यवस्था चाहिँ तल मिलाछौँ हजुर तल बस्ने हो हामी घर तलै हो हुन्छ
बाबा यता हेर्नुस् त हाम्रो गुरुहरु आउनु भएको छ नमस्कार नमस्कार बाबु नमस्कार ए नानी हो गुन्द्री ल्याइदेऊ गुन्द्री ल ल गुरुहरुलाई खानाको व्यवस्था गर आजको कार्यक्रमलाई स्पष्ट पारिदिनु हुन यहाँका स्थानीय गुरु निरञ्जन थापाज्यूलाई दुई शब्द मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु उहाँले मलाई दुई शब्द बोल्नु दिनुभएकोमा एकदम आभार व्यक्त गर्दछु गुरुहरू एक वर्षको लागि मिसनमा आउनुभएको छ त्यसैले हाम्रा यहाँका अभिभावकज्यूहरूले हामीलाई र हाम्रा गुरुहरूलाई सहयोग गरिदिनु पर्यो आफ्नो छोराछोरीलाई जुन जुन खेलकुद मनपर्छ चाहे कराते होस् चाहे भलिबल होस् चाहे फुटबल होस् चाहे उसु होस् चाहे बक्सिङ होस् चाहे एथलेटिक्स होस् यी सातै खेलको जुन जुनलाई जहाँ जहाँ मनपर्छ त्यसको लागि लगाइदिनको लागि चाहिँ उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दै म बिदा हुन्छु धन्यवाद आज हामी किन यहाँ उपस्थित छौँ भने हामी केन्द्रबाट यहाँको विकट जिल्लाको कुनामा लुकेका प्रतिभाहरूलाई अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलाडी उत्पादन गर्नको निमित्त हामी आएका छौँ आफ्नो बच्चालाई यो ट्रेनिङमा पठाएर सक्षम खेलाडी बनाउनको निमित्त सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु हस्त नमस्कार आजको यस अभिभावक भेला कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु धन्यवाद छोरी बिस्तारै हिँड बा लडौली बिस्तारै हिँड मेरी छोरी हलक्क बढी छे आज यसकी आमा भइदिएकी भाइ कति खुसी हुन्थे बिस्तारै हिँड बा बिस्तारै लडिन्छ बा भाइ खै त नि भाइ भाइ घरमै छ छोरी मैले एसएलसी पास गरे नि तिमीलाई धेरै धेरै बधाई छ छोरी धेरै धेरै बधाई छ छोरी घर हैन न तिम्री आमा बाँचेकी भए आफ्नै छोरीले एसएलसी पास गरेको देखेर कति खुसी हुन्थ्यो अलि अनि खै त दुईजना गुरुहरू गणेश गुरु र श्याम गुरुहरू नयाँ ठाउँमा आउनुभएको कतै घुम्न जानुभयो होला ए ल ल ठिक छ हिजोको त्यो अभिभावक भेलाले झन् हामीलाई चाहिँ ऊर्जा थपेला जस्तो जे भए पनि कार्यक्रम राम्रो भयो त्यो बेला राखेर धेरै राम्रो गर्नुभयो किनभने यस जिल्लामा पनि खेलकुदको विकास हुँदैछ भन्ने कुरा ज्ञात त भयो त्यही त अबको एक वर्ष हामीले राम्रोसँगले मेहनत गरेर राष्ट्रको लागि प्रतिभावान खेलाडी उत्पादन गर्नुपर्छ है साथी हो त्यो त भइहाल्छ नि हिजोको भेलाले त हाम्रो खेलाडीको सङ्ख्याहरू अझ बढ्ला जस्तो छ हो हामी सबै खेलाडीहरूको लागि यो ठुलो मौका हो त्यसैले हामी हाम्रो कर्तव्यमा चुक्नुहुन्न त्यो त गर्नु परिहाल्यो नि त्यत्रो राज्यले विश्वास गरेर हामीलाई मिसनमा पठाएछ त्यसैले साथी हो भोलिदेखि हामीहरू मैदानमा खटेर लाग्नुपर्छ अब यो गुरु आफ्नै घर जस्तो हो यहाँ आइदिनु भयो जिल्लाको लागि केही गर्छु भनेर आवश्यक कुरा नपुगे खबर गरिदिनुहोस् को चाँजो पाँचो मिलाइदिन्छौँ भलिबलको नेट नयाँ पाउनु पाए हुन्थ्यो च्यातिसकेको रहेछ अनि फुटबल ग्राउन्ड पनि हल्का खाल्टो भएको रहेछ त्यसलाई अलिअलि पुर्न पायो भने धेरै राम्रो हुन्थ्यो बक्सिङको ग्लोभ्स चाहिँ अलिकति कमी भएको जस्तो लाग्यो मलाई हुन्छ त म तपाईँहरूको समस्या चाँडै नै म समाधान गर्नपट्टि लाग्नेछु र मेरो अरू पनि कार्यक्रम भएकोले गर्दा म चाहिँ यहाँबाट बिदा माग्छु हस् त नमस्कार ए सुत्या छैन तिमी अहिलेसम्म छैन किन जहिले नि किन ढिलो गराउनुहुन्छ तपाईँ साथीभाइहरूसँग खेलकुदको सरसल्लाह गर्दा ढिलो भइहाल्छ सँगैको साथीहरू भने बिहे वर्तमानमा जाँदाखेरि काँधमा साडी हालेर जान्छन् महँगा महँगा सुनका गहनाहरू लाएर जान्छन् आफूले भने चाहिँ हेरेर चित्त बुझाउनु पर्ने यो कस्तो मेरो कर्म के भनेको तिमीले भै भए पनि नदेखाएर के गरौँ त खेलकुदको लागि हामी लडिरहेछौँ अहिले भर्खरै हाम्रो मिसनमा ठाउँ ठाउँबाट गुरुहरू आउनुभएको छ
हामी पनि यहाँ मिसनमै आएको हो। मिसन सकिने बित्तिकै तिमी हामी हाम्रो छोराछोरी सबैलाई काठमाडौँ लैजाउँला। राष्ट्रिय खेलकुद परिषदले चाहिँ मिसन सक्ने साथ जागिर दिन्छ भन्ने आश्वासन दिएको छ। नेताहरूलाई भेटौँला, त्यसपछि हामी जागिर भयो भने त महिनाको तलब आउँछ, सबै पुरा हुन्छ नि। किन आत्तेको? हेरौँला कतिको बोलेको वचन पुरा गर्नु हुँदो रहेछ। ल ल, अब हजुर पनि सुत्नुहोस्, अबेर पनि भइसक्यो। ल सुत सुत सुत। राष्ट्रिय स्तरसम्म एउटा रेकर्ड राख्ने खेलाडीहरू हामीले जन्माउनु पर्छ। सुन्नुहोस् त, किन यी गुरुहरू एक वर्षसम्म यहीँ बस्नु हो कि के हो? के भयो र यी बच्चा र हामीलाई हान्त धाउँदाउँछ भने यी गुरुहरूलाई एक वर्षसम्म कसरी पाल्ने हो? अझै यिनीहरू जानु छ महिना बाँकी छ। त्यसो भन्नु हुँदैन, उहाँहरू पनि देश र खेलकुद विकासको लागि खटिराख्नु भएको छ। त्यही माथि म पनि त खेलाडी परे, हामीले सक्दो सहयोग गर्नुपर्छ। त्यसो भनेर कहाँ भयो त, पानी मात्रै उमालेर खुवाउने? कस्तो चिन्ता माने होला हे तेरिका, केन्द्रदेखि लिएर स्थानीय क्लबहरूले पनि त सहयोग गरिरहेछ नि, हामी मात्रै छौँ र यहाँ। त्यही माथि जति पुग्छ उति खाउँला, अरू भगवान्को भरोसा। मम्मी मम्मी, मेरो आँखा दुखिरहेछ, एकचोटि हेरिदिनु न। ओहो, हो त नि है, रातै भएछ। तुरुन्त तपाईँ स्वास्थ्य चौकी लगिहाल्नु त बाबुलाई, आँखा जस्तो कुरा। हुन्छ, म लगिहाल्छु। जुनको ज्योति ल्याएर दिन्छु भनी भन्न सक्दिन म, सागरको मोती ल्याएर दिन्छु भनी भन्न सक्दिन म त सत। किन डराए कि, म पनि त एउटा मान्छे हुँ, कुनै जङ्गलको बाघ भाले त होइन नि। त्यसैमाथि झन् खेलकुद क्षेत्रको जिम्मेवार व्यक्ति हुँ। घर जाने होइन, खुसीले बोलाए जस्तो छ नि, जाउँ साथी हो। ला ला जाउँ। ओइ सुन न सुन, मैले त आज झ्याप्ले गुरुलाई भेटेँ नि। ए हो र खुसी, तैँले त्यस्तो झ्याप्लेलाई मन पराएको हे? ए साँच्चै होला, न त त्यसको नाम किन लिन्थिस् नि। ओइ त्यो केटाको कुरा गर्छस्, तँलाई गएर बाउलाई भनिदियो। भाइले घरमा भनिदिने पो हो कि, कस्तो डर लागिरहेछ। Oh,
खै मेरो लुगाले दाई दाई खुसी दिदीलाई दिस्क्या तिनीहरूले कोले भाइ त्यही मिसन टोलीमा आउने झ्याप्ले गुरुले कहाँ छ तिनीहरू अहिले पक्कै तिनीहरू चौतरामा चिया खाँदै एउटा ती मध्येमा त्यो पनि हो एउटा चिया खाने मलाई त धेरै राम्रो लाग्यो ठोक्सालेलाई हेर भाइ हात नउठाऊ हामी भनेको खेलकुदका मान्छे हौ हामीहरू अनुशासनमा बाँधिएका हुन्छौँ मैले अझै पनि भन्दैछु हात नउठाऊ मैले हात उठाउनु पऱ्यो भने तिमीहरूको हात खुट्टा भाँचेर फ्याँकिदिन्छु के भयो गुरु तपाईँसँग लफडा परे क्या हो खै केटाहरू त्यत्तिकै नियो खोजे ठिकै छ हामी यस विषयमा निरञ्जन गुरुसँग बसेर छलफल गरौँला हेर्नुहोस् आमा बुवाहरू र मेरो भाइहरू तपाईँहरूलाई यहाँ किन उपस्थित गराएको भनेर भन्नुपर्दा हाम्रो उहाँ उसु गुरु श्याम गुरुलाई हाम्रो भाइहरूले चाहिँ हिजो आक्रमण गर्ने प्रयास गरेछ त्यो विषयमै छलफल गरौँ भनेर हजुरलाई यहाँ चाहिँ उपस्थित गराएको यो गुरुहरू हाम्रो गाउँमा आएर हामीलाई खेल खेलाउने न्यु पारेर हाम्रो दिदीबहिनी हाम्रो चेलीबेटीलाई आँखा लगाउने हाम्रो चेलीबेटीहरूलाई माया जालमा फसाउने यहाँ छलफल छलफल केही हुँदैन यो गुरुहरूको हात खुट्टा मात्रै भाँच्ने होइन यो गाउँबाटै डाँडा पार गर्नुपर्छ हेर भाइहरू हामी त्यति छिट्टै आवेशमा आउनुपर्ने खास देख्दिनँ त्यही माथि अर्काको लैलोमा लाग्नु हुँदैन भाइहरू मैले देखेको छु यो झ्याप्लेलाई अस्ति जङ्गलमा खुसी दिदीसँग लुकी लुकी कुरा गर्दै थियो खुसी दिदी नमान्दा नै पछि लाथ्यो हो कि होइन अङ्कल तपाईँ आफै भन्नुहोस् त तिमीलाई चाहिँ हामी चाहिने कि उनीहरू चाहिने होइन दाई तपाईँहरू नि चाहिन्छ उहाँहरू नि चाहिन्छ यो कुरोलाई ठुलो नबनाऊ हामीले यहाँ खेलकुद सिकाउनुको कारण भनेको यो ठाउँमा रहेको प्रतिभालाई अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनुको निमित्त हामी आएका हौँ हाम्रो गुरुहरूबाट कुनै गल्ती भएको भए हामी माफी चाहन्छौँ लागौँ लागौँ ल हामी पनि लागौँ छोरी ए खुसी त कहाँ छिस् खुर्कन बाहिर आइज बाबु ए बाबु न छोरो छ न छोरी छ छोरी ए खुसी होइन त कहाँ बसिरहेछ यत्रो बोलाउँछु पनि सुन्दिनँ कहाँ छिस् भने कहाँ छिस् त घर भए पो बाहिर आउनु कहाँ गाउँ चारिरह हावा नलाइकन रुख हल्लिँदैन भने यही हो गाउँलेहरूले त्यत्तिकै भने हुन् र गाउँलेहरू के बौला हुन् र कसैलाई नआएको भैँस त्यसलाई आउनु पर्यो होइन बा के भयो तँलाई कहाँ टुन्किया थियो कहाँ मरेकी थिस् त म पल्लो घर काकीकोमा एकछिन बसेर आएको बा पल्लो घर काकी कहाँ गएको थिइस् कि तल्लो घरको लफङ्गो कहाँ गएको थिइस् मलाई के थाहा बा मलाई जे पाइँदैन भन्नुहोस् है तँलाई रिस उठ्ने जो चोर सुनोस् स्वर जो चाहिँ गाउँ चार्दै हिँड्ने उसैलाई रिस उठ्ने एक्लै बस्नु पर्ला नि गाउँभरिको मान्छेले कुरा सुनेर जे पाइते भन्नुहुन्छ मलाई रिस उठ्छ सर नमस्कार नमस्कार अनि नमस्कार बुवा नमस्कार नमस्कार अनि त चाहिँ माथि पिपलबोटी साइला छोरो होइन हो बुवा म माथि घरको साइलाको छोरा हो किन र के भयो बुवा छोरीलाई खुब गाली गर्दै हुनुहुन्छ नि के चाहिँ भएन भन्नुहोस् न बाबु अब घर हुर्के बढी कि छोरी छ सरबाट नचिनेका युवकहरू आएका छन् छोरी चेलीहरू बिग्रेलान् कतिपय युवकहरूले ललाई फकाइ गरेर गाउँका चेलीहरूलाई सीमा कटाएका छन् ल है होस् गर है खुसीका बा भनेर गाउँभरिको मान्छेले मलाई गाली गरेर मुख देखाइ नसक्नु भएको हेर्नुहोस् त पक्नुहोस् पक्नुहोस् बा हामी स्वयंसेवक प्रशिक्षकको रूपमा तपाईँका गाउँमा भएका बालबच्चाहरूलाई खेलकुदको प्रशिक्षण दिन आएका हौँ हामीहरू नराम्रो मान्छे होइनौँ अब आफूले आफूलाई
नराम्रो मान्छे त कसले भन्छन् र सबैले राम्रै भन्छन्? भनेपछि तेरा साथीहरू हुन्? हो बुवा हो, मैले गलत मान्छेलाई कहिले ल्याउँदैन यहाँ, विश्वास गर्नुहोस्। ल ठिकै छ, अब तैँले मेरै साथी हुन् भने भएर विश्वास लाग्यो मलाई। हो बुवा। अनि बाबुहरू, पैसो त टन्नै कमाइन्छ होला नि? होइन बुवा, हामी विशुद्ध खेल क्षेत्रका मान्छेहरू, पैसालाई भन्दा समाजसेवालाई बढी प्राथमिकता दिन्छौँ, त्यसैले आएको बुवा। ए भनेपछि त बाबुहरू त हाम्रै गाउँको हाम्रै ठाउँको भलाइको लागि पो आउनु भएको रहेछ त। हो त बुवा। होइन त के राखी छ, भित्र गएर चिया बनाइहाल त। बाबुहरू बसौँ न, कहाँ उभिरहनु भने चिया बना जिल्लो परेर उभिरहन्छ। बाबु बसौँ न, बसौँ न। अनि बाबुहरू हाम्रो गाउँमा कहिलेसम्म बस्नुहुन्छ नि? अब धेरै छैन बुवा, दुई चार महिना मात्र बाँकी छ। ए ल, बाबुहरूले चाहिँ एकदमै मेहनतका साथ हाम्रो घरका गाउँका प्रत्येक बाल बालिकाहरूलाई राम्रो खेलाडी बनाउनु पर्छ है। बाबुहरूलाई चाहिँ मेरो शुभकामना छ, बाबुहरू चाहिँ आफ्नो मिसनमा एकदमै सफल रहनुहोस् ल। हुन्छ बुवा, अहिले हामी लाग्छौँ, ढिला पनि भइसक्यो। ल बाबु, ल ल ल ल, आउँदै गरौँ, आउँदै गरौँ है। यो घर बाबुहरूकै हो। अनि अरू बाबुहरू चाहिँ कहाँ जानुभयो नि? आउँदै होला भाउजू, अलिकति गुन्द्रुकको अचार ल्याउनु न भाउजू। ए हुन्छ भाउजू। हजुर खुसी नानी। एक बोटको जाँट पैचु दिनुहोस् न। ए हुन्छ खुसी नानी। गुरुबा, झ्याप्ले गुरु आउनु भएन? सुन्नुहोस् न गुरु, झ्याप्ले गुरुलाई मैले सोधेको छ, भनिदिनुहोस् ल। ए हुन्छ। अनि बाबुहरूले पनि जाँड खानुहुन्छ कि? होइन भाउजू, हामी जाँड खानु, बरु मै छ नि, मैले नै खाउँ भाउजू। ए बाबुहरू आउनुभयो, आउनुहोस् आउनुहोस्। ओहो, गुरुहरू भर्खर पाल्नु भइसक्नु भएछ है, हामी त अलि ढिला। हो गुरुहरू कता घुमेर हो? ठिक्क भयो, हामी त यही तपाईँहरूले ढिलो गर्नुभयो, भोक लाग्यो, हामी त खान थाल्यौँ। बुढी भनेको यस्तो पो हुनु पर्ने रहेछ। कति राम्री यसलाई पाए त। आहा मेरी रानी, कस्तो मान्छे रहेछ। यो त मैत्र आउँदैछ त। सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो जानले ल ल म तपाईँलाई पछि फोन गर्छु। ओ तपाईँ आइसक्नु भयो, फोनमा व्यस्त हो। पृथ्वी गुरु, हजुरलाई पहिलादेखि नै मेरो मनको कुरा भन्न खोजिरहेको थिएँ तर भन्न सकिरहेको छैन। भन्नुहोस् त रन्जिताजी, के हो त्यस्तो विशेष गोप्य कुरा? जुन दिनदेखि हाम्रो मिसन सुरु भयो त्यो दिनदेखि हजुरलाई माया गर्न मन पराउन थालिसकेकी छु। हामी मिसनमा आएका गुरुहरू यस्तो कुरामा अल्झ्यौँ भने हाम्रो मिसन कहिले पनि पुरा हुँदैन। तपाईँ पनि मेरै ठाउँमा बसेर सोचेर हेर्नुहोला, सायद तपाईँले पनि त्यही भन्नुहुन्छ। सरी गुरु, हजुरलाई मैले अनर्थ सोचेँ, अबदेखि हजुरलाई म कहिले यस्तो सोच्ने छैन। ठिकै छ, त्यसको लागि केही छैन, गुरुहरू आउनुभयो होला, अब लागौँ।
राष्ट्रिय गेममा आउनलाई 3 महिना मात्रै बाँकी छ। हामी सबै एकजुट भएर मरिमेटेर यो 3 महिनाभित्रको लागि एकदम कटिबद्ध भएर चाहिँ गोल्ड मेडल लिस्ट खेलाडी बनाउनुपर्छ यस जिल्लाबाट। मलाई विश्वास पनि छ तपाईँहरूले काम गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ हामी तत्पर भएर लागेको छौँ गुरु। सोचे भन्दा राम्रो रिजल्ट आउला जस्तो लाग्छ मलाई। भाइले अलिक सर्ट चाहिँ दबाएर हान्नु पऱ्यो के। मैले दिएको ट्रेनिङले भाइ बहिनीहरूले आफू लगायत राष्ट्रको नाम राख्ने पूर्ण आशा लिएको छु। यसै शुभकामना साथ भाइ बहिनीहरूले भोलिका दिनहरूमा राम्रो किसिमको पर्फर्मेन्स देखाउनु हुनेछ भन्ने विश्वासका साथ म भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। हेर खुसी, हाम्रो मिसनको समय पनि समाप्त हुने बेला भइसक्यो, त्यसैले तिमीलाई यहाँ भेट्न बोलाएको। मैले हिजो अस्ति हजुरलाई भेट्न खोजेको थिएँ, तर मेरो गाउँको फटाकेटाहरूले हजुरको साथीहरूलाई आक्रमण गर्न खोज्यो। सबै गुरुहरूलाई भनिदिनु होला मेरो माफी छ भनेर। त्यसमा तिम्रो कुनै दोष छैन, त्यसमाथि पनि हाम्रो गुरुहरू समझदार हुनुहुन्छ। मलाई पनि हजुरसँगै लानुहोस्, तपाईँको र मेरो मायावृत्ति छ भनेर सबैलाई थाहा भइसक्यो। नत्र भने म मर्नु सिवाय केही पनि छैन। ठिकै छ नि त त्यसो भए, तिमीलाई अप्ठ्यारै परेको भए म गुरुहरूसँग कुरा गरेर तिमीलाई काठमाडौँ लिएर जान्छु। अहिले हामी जाउँ हिँड। होइन, कोही हुनुहुन्छ घरमा? होइन, घरमा हामी छौँ हो, हामी छौँ। नमस्कार। नमस्कार, एकैछिन है, म ओछ्याउनी ल्याउँछु। ल बसेरै कुरा गरौँ न। हजुर बस्नुहोस्। यहाँ बसौँ। हजुर, हामी राष्ट्रिय जनगणनाबाट आएको, आफ्नो विवरण भनेर हामीलाई सहयोग गरिदिनुहोस् है बुवा। ए, राष्ट्रिय जनगणनाको लागि आएको? फेरि नमस्कार। हजुर हजुर, नमस्कार। सोधौँ हजुर, ल के सोध्नु पर्ने सोध्नुहोस्, म जानेको कुरो भनिदिन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो शुभ नाम स्याउले कान्छो। ए, स्याउले कान्छो, साह्रै राम्रो। मान्छे पनि त सुन्दरै छु नि। हजुरको परिवार सङ्ख्या चाहिँ कति हो? परिवार सङ्ख्या, परिवारमा चाहिँ म, मेरी छोरी, मेरो छोरा, दुई सन्तान, ईश्वरका वरदान। अनि बाको बे भयो त बिहा? ओइ गदा, दाढी फुलेर मर्न लागेका बुढालाई पनि बिहा भएको हो भनेर सोच्छस्? त त मूर्खै रहेछस् नि। अनि हजुरको गाई भैँसी चाहिँ कतिवटा होला? गाई भैँसी पनि प्रशस्तै छन्। उसले बाजेको पालादेखि गन्ने हो कि मेरो पालाको मात्रै गन्ने? होइन हजुर, कहाँ, बाजेको पालामा त बाजेहरूले गर्न सक्नुभयो नि, अब अहिलेको हाम्रो पालामा भन्नुहोस् के कुरो खासा गर्नुभयो। अब मेरो पालाको कुरो गर्दाखेरि भैँसी एउटा छ, भैँसीको पाडो छ, गाई एउटा छ, गाईको बाछो छ। अनि बाको श्रीमती? श्रीमती चाहिँ छोरो सानै छँदाखेरि स्वर्गवास हो उसको। यो त हेर्दाखेरि पनि गुवाची जस्तो छ, यो चाहिँ कालो कालो भए पनि बाटो जस्तो छ, जाहिर पनि छ, यसलाई चाहिँ छोडिदिनु पायो। अनि बाबुको बिहे भयो? भएको छैन बा, कसैले कन्या दियो भने बिहे गर्ने विचार चाहिँ छ। बाबु त सरकारी जागिरी हुनुहुँदो रहेछ, मेरी छोरीको पनि ट्याक्कै बिहे गर्ने उमेर पुगेछ हेर्नुहोस्। यस्तो कालो बाँदरसँग बिहे गर्छौ, पुच्छर राखे त ट्याक्कै बाँदर देखिन्छ। तिमी त खुब राम्री, पुच्छर भए त तिमी पनि बाँदर नै जस्तो देखिन्थ्यो। झनै तिम्रो बाउलाई त बुढो बाँदर जस्तो देखिन्छ पुच्छर भयो। तँलाई बाँदर फेरि पनि आउलास् न यो घरमा। तर कसरी भनौँ, ममा हाट नै छैन, किनकि मेरो कारणले गर्दाखेरि हाम्रो मिसनलाई त्यत्रो असर पर्यो,
त्यहीँमाथि हाम्रो साथीमाथि आक्रमण भयो। मलाई थाहा थियो श्याम गुरुमाथि आक्रमण हुनु कारणमै हो भनेर, किनकि म खुसीलाई मन पराउँछु, ऊ पनि मलाई धेरै माया गर्छ। हाम्रो सम्बन्धको बारेमा थाहा भएको भएर नै श्याम गुरुलाई गाउँका केटाहरूले आक्रमण गरेको हुनुपर्छ। तपाईँ र खुसी हामीसँगै हिँड्नुहोस्, बाँकी कुरा हेर्दै गरौँला, भोलि देखा जाएगा, पर्ने कुरा पर्दै गर्छ कि कसो हो? ठिकै हो, ठिक छ, चिन्ता मान्नु पर्दैन, यो गाउँमा म मिलाइहाल्छु। अहिलेको लागि खाना खाऊ, खाना ल्याऊ त। तिमी र बच्चाहरू पनि खाऊ। समय परिस्थितिले गर्दाखेरि हामीहरू यहाँहरूबाट छुट्न पर्यो। यहाँहरूले बुझिदिनु होला कि आगामी दिनमा पनि हामी कुनै यस्तै किसिमको कार्यक्रम लिएर आउनेछु भन्दै बिदा हुन्छौँ। नमस्ते, यो कमिटीलाई धेरै धेरै धन्यवाद। यहाँको आमा बुवा तथा साथीभाइ दिदीबहिनीहरूको सहयोगले गर्दा आज हामीहरू मिसनमा चाहिँ सफल हुन पुगेका छौँ। बाबुहरू, शुभ आशीर्वाद छ मेरो, सबै काम सफल गर्नु होला, राम्रोसित जानुहोस् है। विश्वलाई चिनाउने यो देशको सन हो, हामी खेलाडी, खेल खेलाडी, मिसन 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 खेलाडी। छोरी छोरी खुसी, बाहिर आऊ त, मैले तिम्रो लागि के लिएर आएको छु, बाहिर आऊ त छोरी। छोरी बा, तपाईँको लागि यो खुसीले चिठी छोडेर गएकी छ। केरे केरे चिठी रे? हजुर। स्याबास छोरी, स्याबास, तिमी काका भरेकी थियो, तिम्री आमाको स्वर्गवास भयो, बाउ पनि मै, आमा पनि मै भएर तिमीलाई हुर्काए, बढाए, पढाए। आज तिमी हुर्क्यौ, बढ्यौ, पढ्यौ, लेख्यौ, आफ्नो निर्णय आफै गर्न सक्ने भयो, अनि आफ्नो बाउलाई एक वचन पनि नसोधिकन आफ्नो माया गर्ने मान्छेको हात समातेर गयो होइन? ठिक छ छोरी, ठिक छ, बाउआमाको मन छोरा छोरीमाथि, छोरा छोरीको मन ढुङ्गा बुढामाथि भनेको ठिक छ छोरी। तलाई शुभकामना छ छोरी, तेरो जीवन तेरो नाम जस्तै खुसीमय होस्, सुखमय होस्। तलाई पीर चिन्ता केही नपरोस्, कथम कदाचित तलाई दुःख परेछ भने यो बाउको घर सम्झेर आइस छोरी, यो घरको ढोका तेरो लागि सधैँभरि खुला हुनेछ छोरी, सदाको लागि खुला छ। Yeah.
हिजोको राष्ट्रिय गेमले हामीलाई प्रमाणित गरिसकेको छ कि हामीले विकट जिल्लामा कति मेहनत गरेछौँ भनेर। हो, अब त हामीलाई राज्यले जाहिरको व्यवस्था गर्ला नि। यो बेलामा पनि नियुक्ति लिन सकेन भने पछि त के हो के हो? त्यसो भए हामी भोलिदेखि नै खेलकुद परिषदमा जानुपर्छ। अवसर भनेको कुरा लिइहाल्नुपर्छ क्या, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। उहाँले भन्यो पनि एकदम सही हो। त्यसैले भोलि हामी सबै साथीहरू खेलकुद परिषदमा चाहिँ गएर प्रस्ताव राख्नुपर्छ। के छ गुरुहरूको हालखबर? धेरैजना हुल बाँधेर आउनुभएछ, मैले गर्नु पनि केही थियो कि? सर, हामीले एउटा योजना बोकेर आएको छौँ। हेर्नुहोस्, तपाईँलाई थाहा छ हाम्रो देशमा कति खेलाडीहरू प्रशिक्षकहरू चाहिँ बेरोजगारी कारणले चाहिँ आज दुःख दर्द सुहाएर बस्नु परेको छ। हामीहरू त्यही कारणले चाहिँ एउटा रोजगारको सिलसिलामा केही पाउँछ कि भनेर हामी आएको। खेल क्षेत्र मात्र होइन, राज्यको हरेक क्षेत्र अस्त व्यस्त छन्। म पनि तपाईँहरू जस्तै खेल क्षेत्रबाट आएको मान्छे भएको हुनाले मैले तपाईँहरूको समस्या राम्रोसँग बुझेको छु। मैले क्याबिनेटको फाइल अगाडि पढाइसकेको छु। तपाईँहरू काम अवश्य हुन्छ। हिजो मात्र हाम्रो खेलाडीहरू राष्ट्रिय च्याम्पियन बन्न पुगेका छन्। राम्रो खेलाडी उत्पादन गर्ने प्रशिक्षक र खेलाडीहरूलाई व्यवस्था गरेन भने त्यही खेलाडीहरू विदेश पलायन हुन बाध्य हुनेछ। त्यसैले गर्दा हामीलाई रोजगारको व्यवस्था गर्नुपर्छ। मैले बुझिसकेँ तपाईँहरूको कुरा। जागिर भन्ने कुरा मेरो गोजीमा छ, जुन तपाईँहरूले भन्ने बित्तिकै मैले फुत्त झिकेर दिनलाई। ओ सदस्य सचिवज्यू, तपाईँलाई कसले खल्तीको जागिर भन्नु? तपाईँले ठिक भन्नुभयो गुरु। याद राख्नुहोस्, तपाईँ भ्रष्ट नेताहरूको चाप्लुसी गरेर अगाडि पछाडि घुम्ने कुण्डले मण्डलेहरूलाई जागिर खुवाउन बस्नु भएको होइन कि होइन भने भन्नुहोस्। खेलकुदमा रगत पसिना बगाएर राष्ट्रको नाम राख्ने खेलाडीहरूलाई हतसाय गर्न यो कुर्सीमा बस्नु भएको होइन। जानुहोस् न तपाईँहरू तिनै नेतालाई भेट्नलाई जसले तपाईँलाई जागिरको आश्वासन दिएर भोट बैङ्क बनाए। मबाट यो जागिर सम्भव छैन। के अरे, किन छैन सम्भव? अहिले अभाव र आवश्यकता पर्दा चाहिँ राज्यले लाता मिल्छ जसले मिल्छ हाम्रो जागिर। खेलाडी भनेको त राष्ट्रको गहना भनेर मैले बुझेको थिएँ, तपाईँहरू त खेलाडीहरूको नाममा कलङ्क हुनु हुँदैछ। ए भाइ, यिनीहरूलाई बाहिर पठाइदेऊ। पर्दैन पर्दैन, हामी कस्ता कस्ता खेलाडी आउँछन् हौ, हामी आफै बाहिर हुन्छ। हेर्नु सदस्य सचिवज्यू, जागिरको सट्टा भाषा नै सुनाउनु भयो। हामीलाई जागिर चाहिँदैन, तपाईँहरूको जागिर तपाईँ खानुहोला, हामीलाई चाहिँदैन। जाउँ गुरु। कस्ता कस्ता खेलाडीहरू हुन्छन्, खेलाडीहरू अनुशासनै छैन खेलाडी रे। ए साँच्चै बाबुहरू, जागिर चाहिँ के भन्ने? खै भाउजू, हिजो पनि हामी राष्ट्रिय खेल परिषदमा गएका थियौँ तर हाम्रो कुरा कसैले सुन्नेवाला छैन। ए हो र, कसले सुन्थ्यो यस्तो गुरु? राष्ट्रिय गेममा हामीले त्यत्रो त्याग गरेर मेडलहरू जितायौँ तर हाम्रो लागि हेर्नेवाला कोही पनि छैन। त्यहाँ जागिरको लागि धाउने पनि सबैभन्दा धेरै हामी नै भयौँ। त्यहाँ हाम्रो लागि एउटा सिनको भाँचिनेवाला केही पनि छैन। हिँड्ने गोरुको पुच्छर निमट्ने प्रवृत्तिले गर्दा हामीलाई यस्तो भइरहेछ। कुर्नुको अर्थ त म पनि देख्दिनँ। कुर्नु पनि एउटा हद हुन्छ नि। हामी आन्दोलनमै जानु ठिक हुन्छ। जति कुर्न कुरिसक्यौँ, अब हामी कुर्नेवाला छैन। ल ठिक छ, उसो भए म पनि आन्दोलनको तयारीतिर लाग्छु। त्यसो भए गुरुहरू, हातमा हात मिलाउँ, आजदेखि नै आन्दोलन लागि तयार हुँ। ल, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर, खेलाडीको भविष्य सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, सक्षम सदस्य सचिव राजीनामा दे, राजीनामा दे, राजीनामा दे, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। जहाँ पनि आन्दोलन के हो, यो के पारा हो? सुनिश्चित गर, सुनिश्चित गर। के माग हो तपाईँहरूको साथीहरू? हाम्रो माग भनेको खेलाडीको भविष्य सुनिश्चित राज्यले गर्नुपर्छ भन्ने माग हो। यस्तो जाब यो 5-6 जनाले आन्दोलन गरेर यत्रो संस्था यत्रो राज्यकै परिवर्तन हुन्छ? तपाईँहरू आफ्नो माग पुरा गराउने हो भने हाम्रो पार्टीमा आउनुहोस्, हाम्रो पार्टीमा आबद्ध हुनुहोस्, अनि त्यसपछि कहाँ के गर्नुपर्छ त्यसको लागि म लड्छु। खेलाडी भनेको एउटा राष्ट्रको सम्पत्ति हो, न कसै व्यक्तिको हुनसक्छ, न कुनै राजनीतिक दलको हुनसक्छ, न कुनै संस्थाको हुनसक्छ। कुनै पनि राजनीतिक दलको झन्डा बोक्न हामी तयार हुँदैनौँ। होइन, तपाईँहरूलाई मेरो पार्टीको झन्डा बोक्नुहोस् भनेको छैन। झन्डा बोक्ने पनि अनेक तौर तरिका छन्। मेरो पार्टीको खेलकुद सङ्गठन छ, त्यो खेलकुद सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहोस्, अनि त्यसपछि त्यो सङ्गठनमा लागेर आउनुभयो भने तपाईँहरूको माग पनि पुरा हुन्छ। जसरी समुद्रमा पानी सङ्लो बगेको हुन्छ खेलाडीको आत्मसोच त्यस्तै हुन्छ। ल ठिक छ, तपाईँहरूलाई त्यस्तो घमण्ड छ भने आन्दोलन गर्नुहोस्, तर यो आन्दोलनले कुनै
केही लछार पटार लाउने वाला छैन। नेताको कुरा सुन्नु हुँदैन, हाम्रो आन्दोलन जारी राख्नु पर्छ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। खेलाडीको भविष्य सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। असक्षम सदस्य सचिव राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मम्मी मम्मी हामीलाई त स्कुलबाटै निकालिदियो। किन निकालिदियो? पाँच महिनाको फिर्सी तिरेर नै छ, त्यही भएर। मैले के गरौँ त नानी हो, तिमीहरूको बाउलो वास्ता छैन, घर परिवारको। खेलकुद खेलकुद भनेर खेलकुदको पछाडि लागेर हिँड्छ। ऊ तिमीहरूको बाउ आयो, बाउलाई भन के भयो? छोराछोरीलाई स्कुलबाट निकाल्दैछ फिस्ना तिरेर, के गर्ने हो मलाई थाहा छैन। ए हे, आज तिमीहरूको परीक्षा हो? हो बाबा। कस्तो ब्याड लक भयो, हिजो भर्खरै एउटा साथीलाई पैसा कुरा गरेको थिएँ, आज दिन्छु भन्थ्यो, म त भोलि पो परीक्षा होला भनेर सोचेको थिएँ। मम्मी मम्मी हामीलाई जसरी नै पैसा चाहियो। ऊ तिमीहरूको बाबालाई भन न, बाबा बाबा हामीलाई पैसा चाहियो। अब अहिले नै त्यो पैसा कहाँबाट ल्याऊ? मलाई अरू केही थाहा छैन, आजदेखि आउनु पर्दैन, जहाँ जहाँ खेल्ने हो त्यहाँ गएर बसे हुन्छ। तिमी चुप लाग, छोराछोरी र परिवारको लागि मैले गर्ने खोजेकै हो, आज हुँदैन त म के गरौँ? जहिले नि हुँदैन हुँदैन, के नै गरेर देखाए जस्तो कहिले हुन्छ त? किन मात्तिएको हो? मात्या हो मम्मी नरुनु न, बाबा बाबा मम्मीलाई नहान्नुस् न, बरु हामी स्कुलै पढ्न जाँदैन। के गर्दैछ खुसी, किन चिन्तित भएर बसे कि? मलाई त मेरो जिन्दगी देखेर वाक्क लागिसक्यो। मैले त सोचेको थिएँ खेलाडीसँग बिहे गरेर सुख हुन्छ भनेर, तर खेलाडी त आफ्नो लागि मात्रै खेलाडी रहेछ, हाम्रो लागि त केही पनि होइन। के गर्ने खुसी, तिमीलाई थाहै छ म जागिरको लागि कति भौतारेर हिँडेँ, तर यहाँ आफ्नो मान्छे कोही छैन। फेरि खेलकुदमा लागेको मान्छे जस्तो पाए त्यस्तै काम गर्नको लागि पनि त इज्जतको सवाल हुन्छ। तपाईँलाई थाहा छ घरबेटीले घरबाट मागेको मागै छ, पसलमा पैसा नदिकन सामान दिन्न भन्छ, तपाईँले कहाँबाट ल्याएर दिनुहुन्छ पैसा? खेलाडी हुनुमा हाम्रो दोष छ र, तर तिमी चिन्ता नगर, आफ्नो परिवारलाई कसरी सुखमा रहनुपर्छ मलाई पनि थाहा छ नि। भयो, मलाई धेरै सुख दिनु पर्दैन, मेरो साथी कस्ता कस्ता छन् मेरो विषयमा कहिले सोच्नु भएको छ? म यहाँ एकछिन पनि बस्न सक्दिनँ, हिम्मत नभएकाहरू खेल क्षेत्र बाहेक अरू ठाउँमा पनि काम पाइन्छ नि। तर म अब आफ्नै माइती घर जान्छु। तिमीले खेलाडीलाई चिनेकी रहेनछौ, खेलकुदमा जागिर पाएन त हाम्रो दोष हो त, राज्यले हामीलाई चिन्दैन त हामीले के गरौँ? बो अब मैले कसैलाई चिन्नु छैन, तपाईँको बाटो अलग मेरो बाटो अलग। Thank you.
कहाँबाट आएको? कहाँबाट आउने नि? कसैले पैसा सापट दिन्छ कि भनेर खोज्न गएकी थिएँ नि। पैसा पाए त कहाँबाट पाउने? आफ्नो आमदम स्रोत नभएपछि कसले पत्याउँछ र? तिमी चिन्ता नमान न, एक दिन हामीले सोचेको काम पनि पुरा हुन्छ। त्यही माथि नेताले जागिर दिन्छु भनिरहेछ क्या अरे। कहिले हुन्छ? आज भन्दा भोलि भन्दा यत्रो वर्ष त बितिसक्यो, बिहान बेलुकाको छाकदार्नु त आफूलाई कस्तो धाउधाउँछ। बाल बच्चालाई पालन पोषण र पढाउने कसरी? मलाई त मेरो जिन्दगी देखेर वाक्क लागिसक्यो। यो खेलाडीसँग बिहे गरेर ठुलो भुल गरेछु मैले। यो के भनेकी? तिमीले मलाई चिन्न सकेकै छैन? खेलाडी भनेको राष्ट्र गहना हो, जतिखेर पनि भेट हुनु पाएको छैन। किचकिच किचकिच। नमस्ते। बसौँ बसौँ। ए, मेरो साथीले भन्नुभएको तपाईँहरू नै हो? हजुर हजुर। ए, ढिलाइ भए पनि तपाईँहरू आउनुभयो, खुसी लाग्यो। ए, ढिलाइ भए पनि तपाईँहरूको बुद्धि आएछ। हामी भनेको राष्ट्रका खेलाडी हौ, राजनीतिक पार्टीमा आबद्ध हुनु हाम्रो बाध्यता मात्र हो। चुनाव आउँदैछ, चुनाव जित्न सहयोग गर्नुहोस्, तपाईँको समस्या समाधान। ठिक छ नेताजी, चुनावमा हामी तपाईँलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ। तर चुनाव जितेपछि हामीलाई रोजगार व्यवस्था चाहिँ गर्नुपर्छ। रोजगार हामीलाई मात्रै होइन, नेपालमा जति पनि खेल क्षेत्रमा लागेको खेलाडीहरूको लागि हक र हितको लागि नीति नियमहरू बन्न सक्नुहुन्छ। तर सभासदले गर्ने त केही होइन नि, मन्त्री भएपछि तपाईँको समस्या समाधान। भोलि मन्त्री भएपछि हामीलाई बिर्सिने हो कि? हाम्रा देशका नेताहरूको बानी त्यस्तै छ नि। म अरू जस्तो नेता होइन, पहिला पनि तपाईँको हक हितको लागि लडेकै हो, अहिले पनि लडिरहेकै छु, पछि पनि लड्ने नै छु। खै, यत्रो जनताहरूले चाहिँ संविधान बनाउनु लागि 601 सभासदहरूलाई जिताएर पठायो हो क्या अरे? दुईचोटि संविधान सभाको चुनाव पनि भइसक्यो, अहिलेसम्म संविधान पनि बनेको छैन। तपाईँहरूको त भरोसै लाग्दैन हामीलाई। चुनाव आउँदैछ, चुनाव जित्न सहयोग गर्नुहोस्। नमस्ते नेताजीको फोन। ए, हाम्रो नेताजीको? हेलो। चुनावको लागि तयार हुनुहोस् है। छ नि, सबै साथीहरू गुरुहरू तयार हुनुहुन्छ, तपाईँ भन्नुहोस् न मात्रै के गर्नुपर्ने हो। ल, जितेपछि तपाईँहरूले हामीलाई चाहिँ हेर्नुपर्छ है। चिन्तै नमान्नुहोस् न। हुन्छ हुन्छ नेताजी, अब त राम्रै होला नि, हामीले चाहेको नेतालाई जिताछौँ क्या अरे। हो नि, हामीले जिताएको नेता चाहिँ खेलकुद मन्त्री हुनुभएको छ, अब त केही होला कि। के गर्नु नि, नेतालाई भेट्नु गाह्रो पर्छ यहाँ। नमस्ते। के छ खेलाडी मित्रहरू? ठिकै छ हजुर, हामीले चिनेको मान्छे चाहिँ खेलकुद मन्त्री हुँदाखेरि हामीहरू यति खुसी भएका छौँ। एक महिनासम्म भने खुसी नै भने बसे नि। हामीलाई त बाँच्नै गाह्रो भइसक्यो, कत्रो आशा लिएर तपाईँलाई चुनावमा जितायौँ। म मान्छु तपाईँले मलाई जिताएको हो, हतार नगर्नुहोस् न, तपाईँलाई के व्यवस्था हुँदैछ। खै त मन्त्रीज्यू, तपाईँले त्यो बेला गर्नुभएको बाचाहरू खै कहाँ गए? दिनको हजारौँ आउँछन् यहाँ जागिर चाहियो भनेर। कसलाई मात्रै जागिर दिने मैले? सालीलाई विदेश पढ्न पठाउन नसकेको भनेर सासु आमा मसँग बोल्दिनन्, म के गरौँ? मन्त्री खान पनि गाह्रै रहेछ। ल, आजको भेट यति नै हो, धैर्य गर्नुहोस्, नातिनुहोस्, सब ठिक हुन्छ। कस्तो चाला हो खै, के खालको नेता रहेछ खै। हिजोको दिनमा चाहिँ ठुलो आशा देखाएर चुनाव प्रयोग गरे, आज चाहिँ यो हालत बनाए। नेताहरू यस्तै त हो नि, नेताहरूको विश्वास हुँदैन भन्थे, साँच्चै हो। ठिकै हो, पूजा कहाँ गए? पूजा के हो यस्तो, छैन क्या हो? ग्यास पनि पल्टाएर राखेछ, ग्यास सकियो क्या हो? खाना पनि बनाएको छैन। तपाईँलाई थाहा छैन, हिजोदेखि ग्यास चामल सक्यो भनेर बच्चाहरू भोक भोकै स्कुल गए। हामी पनि 2-3 दिनसम्म नखाइ पनि बस्न सक्छौँ, बच्चाहरू कसरी बस्ने? थाहा थियो मलाई, तर के गर्ने, साथीभाइसँग मैले यसो ऋण मागेको थिएँ, त्यही पनि पाएन। ग्यासवाला साउजीलाई भने हुँदैन बाबु, पैसा बिना हुँदैन भने। चामलवालाले पनि त्यही भने, जसले पनि त्यही भन्छ। गरौँ के त, म मरौँ? मरेर पनि त समाधान हुँदैन नि, बालबच्चा छ, तिमी छौ, मैले कसैलाई पिट्नु भएन, मार्नु भएन, त्यही मात्रै काम छ? रिक्सा चलाएर पनि आफ्नो बालबच्चा र परिवार त पाल्न सकिन्छ नि। के सामानहरू सकिया छ? खुर्का लिएर आउने, अरू कुरा मलाई केही थाहा छैन, म बच्चा लिनु गएँ।
ओहो के हो गुरुहरु, खेलाडी भएर पनि निराश देखिनुहुन्छ नि? तपाईँहरूलाई के भयो ल भन्नुहोस्, मैले गरेर केही हुन्छ कि? यो बेलामा पनि तपाईँहरू निराश पन के गर्ने यार? आज एउटा समस्या, भोलि एउटा समस्या, फेरि अर्को समस्या, सधैँभरि समस्या समस्या, त्यही समस्याले टेन्सनै टेन्सन भएर बसिरह। मेरो पनि त्यस्तै पीडा, के गर्नु? सबभन्दा ठुलो समस्या त यो हो, यो नै नभएपछि त समस्या समस्या हुँदो रहेछ। हो, वास्तवमा हामी साथी सबैको पीडा एउटै हो। पैसा नै सब चिज रहेछ, पैसा बिना केही हुँदैन। गर्नुसम्म गऱ्यौँ तर केही पनि भएन। आज पैसा छ, सबै छ, पैसा छैन केही छैन। हो त नि, हिजो आफ्नो बुढीले घरमा छिर्नै दिइन। पैसा चाहियो हो तपाईँहरूलाई, म तपाईँहरूलाई मेरो बोससँग भेटाइदिन्छु। यदि तपाईँहरूलाई पैसा नै चाहिन्छ भने ल हिँड्नुहोस् मेरो पछाडि। जाउँ त जाउँ। दाई, नयाँ केटाहरू ल्याएको छु। कस्तो छ केटाहरू? दाई, यिनीहरू खेलाडी हो, टेन्डरको जिम्मा यिनीहरूलाई दिए हुन्छ। तल माथि पऱ्यो भने म छु दाई। हाम्रो बोस उहाँ नै हुनुहुन्छ, सबले नमस्कार गर्नु। नमस्ते दाई। दाई, केटाहरूलाई मैले अघि भनेको काम दिनु पऱ्यो। कलङ्कीदेखि एयरपोर्टसम्मको जति पनि ठेक्कापट्टा टेन्डरहरू छ, त्यो मध्येबाट कुनै पनि क्षेत्र एउटा उहाँहरूलाई दिनु पऱ्यो। हुन्छ भाइ, भइहाल्छ नि। ल, यो भाइहरूलाई चाहिँ सगुन दिएर चाहिँ पठा। नमस्कार। ल ल, यो राष्ट्रका खेलाडीहरूले जब रोजी रोटीको समस्या बेहोर्नु पर्यो, त्यसपछि उनीहरू के कारण र कसरी गुन्डागर्दीतिर लाग्नु पर्यो, यो दृश्य हेर्नुहोस्। को हो तिमीहरू हाम्रो एरियामा आउने? आजदेखि हाम्रो राजन छ यहाँ, तिमीहरू जान सक्छौ। हो, हिजोसम्म तिमीहरूको एरिया थियो होला, तर आजदेखि हाम्रो एरिया। शेरको ठाउँमा आएर कुकुरहरूले धाग लाउने ठोक केटा हो। Thank you.
हेर यहाँ दायाँ बायाँ यता हेर यता यता उता सबै हेर यता हेर दायाँपट्टि केटाहरू यता नि कहाँ दाई दाई आज पुलिसले गर्दा यिनीहरू बच्यो यिनीहरूलाई एक्लै पायो भने हामीले सोध्नु हुँदैन ठिक छ भाइ आज त्यो पुलिसहरूले गर्दा ती डन भनाउँदाहरू भाग्न सफल भए हो तिनीहरूलाई जसरी भए पनि यो एरियाबाट हटाउनुपर्छ त्यसो भए अब जाउँ हामी पुलिस आउनु सक्छ जाउँ जाउँ गइहालौँ ल ल जाउँ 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 के हो यो अब यत्रो धेरै पैसा यो पैसा कहाँबाट ल्याउनु भयो तपाईँले जहाँबाट ल्याए पनि तिमीलाई के भयो त त्यो खुरुक्क नराख न तिम्रो काम हिजोको दिनमा गुरुको परिवार भनेर चिन्थे समाजले तर आजको दिनमा गुन्डाको परिवार भनेर चिन्छ यो पैसा जहाँबाट ल्याउनु भएको छ त्यहीँ लानुहोस् मलाई चाहिँदैन हेर्नुहोस् भाउजू वास्तवमा पैसा केही पनि होइन पैसा बिना यो सञ्चना केही हुँदा पनि हुँदैन हिजोको दिनमा यही पैसाको लागि हामी कति भाउ तारिएका थियौँ एकचोटि सोध्नुहोस् त खुरुक्क त्यो पैसा राख जाउँ गुरु जाउँ साला व्यापारी छ नि अहिलेसम्म आएन त्यसले पैसा नलिएला जस्तो छ भोस् के अरे त्यसलाई आज पनि आएन भने त्यसको खुट्टा सुट्टा भाँचेर फालिदिने हो ऊ आए जस्तो छ लजम के हो सौ हाम्रो भाग दिनु पर्दैन पाउनुहोस् न दुई चार दिन दुई चार दिनपछि दिइहाल्छु नि हुँदैन अहिले चाहियो त्यो पैसा छ नि मलाई आज चाहिन्छ क्या उहाँले भनिसक्नु भएको छ त पैसा भनेर उहाँ फल्छ ए त बढी नबोल है ओ किन नबोल्ने हामीले उहाँको नुन खाएको छ तेरो बाको नुन बो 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 फाइट नगर्नुहोस् बरु पैसा चाहिँ तपाईँहरूले लैजानुहोस् भयो होइन त्यो दलालले कति पैसा दियो दुई करोड तर यो पैसा हामीले मास्न पाउने छैन है तर यो पैसा यो देशमा रहेको गरिब बालबालिकाको नाममा जानेछन् हो यो कुरा हामी पनि समझ्छौँ त्यति मात्र होइन देशका कुना कन्दारामा पिल्सिएर रहेका खेलाडीहरूसम्म पनि पुर्याउनु पर्छ ठिक भन्यो खेलाडीहरू हामी जस्तो पिल्सिएर बस्नु नपरोस् पुलिस आए जस्तो छ भर्खरै यो पाँच सातजना कालोकोट लगाएको मान्छेहरू देख्नुभयो तपाईँहरूले ए भर्खरै उता दौडेर गइसक्यो पाँच छ यो क्षेत्रमा लागेपछि पैसा त कमाइयो साथी हो तर मलाई एउटा कुराको चिन्ता लागिरहेछ के को चिन्ता पुलिस प्रशासनको तपाईँ टेन्सन नलिनुहोस् न पुलिस प्रशासन पार्टी मेरो बोसको मुठीमा छ होइन साथी हो हामी आफैमा आत्मनिर्भर मान्छे हो हामीलाई पुलिस प्रशासन पार्टी कुनैको मतलब छैन हामी त एउटा अफसरको खोजीमा हिँडेको मान्छे हामी त्यहाँसम्म पुग्नको निमित्त उहाँलाई आधार मात्र बनाएको हो त्यस्तालाई त हामी यस्तरी घुमाइदिन्छौँ हत्तेरिका तपाईँहरू पनि सानो सानो कुरामा अल्झेर बस्नुहुन्छ हाम्रो साथी हुनुहुन्छ नि जे भए पनि साइन्सको स्टुडेन्ट पो त उहाँले त्यस्तो प्रब्लमको सल्युसन त यस्तो निकालिदिनुहुन्छ हो साथी हो तपाईँहरू त्यसको टेन्सन नलिनुहोस् म एउटा यस्तो डिभाइसको क्रिएट गर्छु जसले 1 किलोमिटर टाढाको बर्दीको प्रहरीहरूको सिग्नल दिन्छ त्यसो भए यस्तो शुभ कार्यमा ढिला किन गर्ने त्यसो भए जाउँ साथी हो आइसी चाहियो आइसी लिएर आऊ त जाऊ त अब चेक गरौँ है आइसी दाब्नु त हुन्छ कि हुँदैछ बिस्तारै
हामीले ठुलो उपलब्धि हासिल गर्यौँ नि, योभन्दा ठुलो खुसीको कुरो अरू के हुन्छ र हामीलाई? यो उपकरण हामीले तयार पारिसकेका छौँ, यसले पुलिसको फ्रिक्वेन्सीलाई ह्याक गर्न सफल भएका छौँ। अब हामीलाई कुनै चिजको टेन्सन छैन। देखाउनुहोस् त। हेर्नुहोस्, अब हामीलाई काम गर्न बहुत सजिलो हुने भयो। यो कुरा हाम्रो एनबी गुरुलाई थाहा छ, उहाँहरूलाई थाहा छ। लागौँ, जाउँ। पैसा त धेरै कमायो, आज कतै बसेर इन्जोय गर्नुपर्छ। म यहाँहरू नहेरेको पनि धेरै दिन भयो, जाउँ जाउँ। त्यसो भए आज तर रिल्याक्स हुने भयो, कहिले कहीँ रमाइलो नि गर्नुपर्छ। कसो साथी? ठिकै हो। तिम्रो हातले
दाई दाई भाइहरू आगो देखेर मलाई साह्रै खुसी लाग्यो। नमस्कार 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 दाई, यो सब तपाईँको देन हो। हिजो हामीलाई धेरै समस्या थियो, तर आज हामीसँग सब चिज छ। हो, वास्तवमा यो सही हो। उहाँको एउटा देनले गर्दा हामी आज हरेक चिजमा पर्फेक्ट छौँ। हामीसँग सब चिज छ, जे पनि गर्न सक्छौँ। यहाँसम्म आउनुमा उहाँको पनि देन छ। सही हो, यो कुरा ठिक हो। हस्त दाई, अहिले हामी लाग्छौँ। हुन्छ, भाइहरूलाई केही पर्यो भने दाईलाई कन्ट्याक्ट गर्नु। फटा मेरो पैसा खाने। रोनुस, दुःख लाग्यो है पिटा खाँदा? धेरै दुखे है? धेरै साला नमर्द, एउटा सोझी हामीको पैसा खान लाज लाग्दैन? त जस्तो पुरुषले गर्दाखेरि हामी जस्तो पुरुषको बेइज्जत भइरहेको छ। त्यो पैसा तुरुन्त गन, नत्र भने यो साला फटाको हात खुट्टा काटेर फालिदिनुपर्छ। यसको हात खुट्टा मात्र होइन, जिउदे पेट्रोल छर्केर आगोले जलाइदिनुपर्छ। म तपाईँको पैसा आजै दिन्छु। अचम्म छ बा, पैसा भने कस्तो चिज हो। मित्रता पनि कायम राख्ने र दुश्मनी पनि बढाउने। पैसाको कुरा गर्दाखेरि एउटा कुरा याद आयो। एउटा तस्करबाट 5 लाख रुपियाँ आएको थियो। यो पैसा के गर्नुपर्छ साथीहरू, लिनुहोस्। कहाँ पठाउनुपर्छ पठाउनुहोस्। यो पैसा विकटका पिछडेका खेलाडीलाई आजै ड्राफ्ट गर्नुपर्छ कि कसो साथी हो? ठिक हो, धेरै बेर एकै ठाउँमा बस्नुहुन्न साथी हो। अब लागौँ, ल ल जाउँ। पूजा, यो पैसा राख त। चाहिँदैन मलाई लुटेको पैसा। पहिला चाहिँ पैसा छैन भनेर कस्तो गर्थ्यो, आज पैसा लिएर आउँदा पनि किन नलिने? कस्तो मान्छे रहेछ, नलिने? दुःख र मेहनतले कमाएर लिएको भए 1 रुपियाँ भए पनि लिन्थे, तर यो लुटेको पैसा हो, मलाई चाहिँदैन। कस्तो जिद्दी मान्छे रहेछ। ल भयो, छोडिदिनु, जाउँ साथी हो। ए केटा हो, अस्ति यिनीहरू होइन हामीसँग झगडा पर्ने, यिनीहरूलाई छोड्नु हुँदैन।
कता भाग्छन् भाग्छन् यिनीहरूलाई कसरी सघाउने हैरानै बनाइसक्यो. हाम्रो त टाउकै खाइसक्यो, यिनीहरू त भुत्दै रहेछ कि क्या हो भनेको सर. खै के हो, मलाई त अचम्म लाग्यो. तिनीहरू त अचम्मको रहेछन्. अहिलेसम्म त हामीले कस्तो कस्तो गुन्डाहरूलाई समातिर पाखा लायो भने यिनीहरू त पत्तै छैन. यिनीहरूलाई हामी एक दिन जहरी नै समाइहाल्छौँ. लजाउँ सर. हेर्नुहोस् गुरु, हिजोको दिनमा हामीले पैसा कमाउन नसक्दाखेरि हाम्रो घर परिवार पनि रुष्ट थियो, समाजले पनि हामीलाई दमन गर्थ्यो. आज हामीसँग पैसा छ, हरेक चिज छ, तर हाम्रो घर परिवारै खुसी छैन. भनेपछि यो हामीले पैसा कमाएको के फाइदा रह्यो? त्यसकारण यो पैसा कमाउनुभन्दा यो काम हामीले छोड्नु बेस होला जस्तो लाग्यो मलाई. हिजो हामीसँग पैसा थिएन, परिवारले घृणा गर्थ्यो. आज हामीसँग पैसा छ, तै पनि घृणा गर्छन्. हिजोको राष्ट्रिय खेलाडी हामी राष्ट्रको गौरव गहना भनेर चिन्थे, तर आज हामीलाई गुन्डा भनेर चिन्छन्. मलाई त यस्तो लाग्छ कि यो काम आजैबाट छोडौँ. आजकल त हामीलाई समाजले हेर्ने दृष्टिकोण पनि अलग भइसक्यो. आखिर छाडेर पनि गर्ने के, समाजले हेर्ने दृष्टिकोणमा फरक त आउँदैन होला नि. हो, हामीलाई समाजले हेर्दा एउटा गुन्डाको रूपमा हेरे पनि आखिर यो समाजले हामीले समाजलाई केही गरिरहेका छौँ भन्ने कुरा किन बुझ्दैन? छोड्न त मन लागेको थिएन साथी हो, तर छोड्यो भने छ नि, हामी पहिलाकै अवस्थामा पुग्छौँ. यो काम मलाई पनि छोड्न मन लाग्छ, तर पाँच खोका लिइसकेपछि बल्ल छोडौँला हामी काम. उहाँले भनेको पनि सही हो, छोड्ने बेलामा केही पैसा पाउँछ भने किन नलिने. के गर्ने साथी हो? ठिक छ हो, यो कुरामा हाम्रो पनि सहमत लागौँ. ल केटा हो समाति यिनीहरूलाई. सर, यो छुट्याएको गुन्डाहरू सबै लिएर आज केटाहरूले. हामी
प्रहरी प्रशासनले चाह्यो भने गुन्डागर्दी नियन्त्रण गर्न सक्दो रहेछ नि। ल इन्सपेक्टर साहब, यिनीहरूको गुन्डागर्दी डनगिरी भित्र लगाएर सब निकाल्नुहोस् त। ज्यान गयो पनि भन्दिनँ त्यो पैसा तपाईँहरू सुन्न चाहनुहुन्छ? हामीले त्यो लुटेको पैसा विदेशमा छरिरहेका खेलाडीहरूको लागि खेलकुद सामग्री किन्नको लागि दियौँ, वृद्ध आश्रममा बाँड्यौँ, र हामीले केही पैसा असहाय सङ्घ संस्थालाई समेत बाँड्यौँ, र गरिब बालबालिका नाममा केही पैसा जम्मा गरिदिउँ। र एक दिन हामी यस्तो ठाउँमा पुग्यौँ कि एउटा बहिनीको दुवै किडनी फेल भएर त्यहाँनिर उपचार गर्नको लागि बाइक स्टन्ट गर्ने भाइहरूले पैसा कलेक्सन गरिरहेको रहेछ, र हामी त्यो ठाउँमा पुग्यौँ र हामीले त्यो बहिनीको उपचारको लागि 5 लाख रुपियाँ हामीले सामूहिक रूपमा गएर त्यो बहिनीलाई 5 लाख रुपियाँ सहयोग गरिदिउँ। के को भिडो यो के भइरह हो? हेर्नुहोस् दाई, उहाँ धेरै समस्यामा हुनुहुन्छ। डायलोसिसको लागि हामी स्टन्ट सो गरेर च्यारिटी उठाउँदैछौँ। हाम्रो तर्फबाट यो बहिनीलाई चाहिँ 5 लाख जति सहयोग गरौँ न। हाम्रो तर्फबाट लिनुहोस्। थ्याङ्क यू। थाबो बहनुहोस्। यिनीहरूको बयान सर। यिनीहरूको ब्याङ्क ब्यालेन्स कहीँ चेक गर्नुभयो? यिनीहरूको आफन्ती आफ्नो नाममा इष्टमित्रको नाममा केही पनि देखिएन। यिनीहरूले चाहिँ त्यो जति पनि उठाएको पैसाहरू अनाथ असहाय संस्थाहरूलाई सहयोग गरेको देखियो। खेलाडीहरूलाई बिगार्ने त्यो गजेन्द्र ध्वज राणालाई तुरन्त समाते ल्याउनु होला। हस् सर। हस्। मैले गरेको त केही पनि छैन नि त, के गरेको छ र? तपाईँसँग केही कुरा बुझ्नु छ, तपाईँ चौकीमा हिँड्नुहोस्। जान्न म। तपाईँका नाममा गुन्डागर्दीको धेरै उजुरीहरू गरेको छ, पक्राउ पुर्जी हेर्नुहोस् अनि हिँड्नुहोस्। ल हेर्नुहोस्। मैले गरेको त केही जस्तो लाग्दैन। तपाईँ राम्रो मुख हिँड्नुहुन्छ कि तपाईँलाई बल प्रयोग गरेर लिएर जाउँ? नमस्कार सर। नमस्कार। नमस्कार। केही थियो कि? हिजो हाम्रो भाइहरू यहाँ चाहिँ परेछ झिग्नाको सर। हिजो ल्याएको 7-8 जना गुन्डाहरू? हो सर। सुध्रिने मौका दिनुहोस्, हामी सुधार्छौँ, हामी सम्झाउँछौँ। अब आइन्दादेखि नचाहिँदो बाटो हिँड्दैन। ठिक छ, अरू गुन्डा भइदिएको भए यिनीहरूलाई सार्वजनिक केस चलाएर जेल हाल्थ्यौँ। यिनीहरू खेलाडी रहेछ, एकचोटिलाई हामी तपाईँको जिम्मामा छोडिदिन्छौँ। यिनीहरूले फेरि पनि गुन्डागर्दी गऱ्यो भने हामी तपाईँलाई समात्छौँ, हुन्छ? जिम्मा लिन्छु सर म। ल असै साहब, हिजो ल्याएको केटाहरूलाई चाहिँ उहाँको जिम्मा लगाइदिन्छु कागजसाज गरेर। नमस्कार। नमस्कार। बल्ल ठिक्क पर्यो होला नि। जाउँ। किन झोक्राएर बस्नुभएको? के गर्ने के गर्ने, अब सोद्धा सोद्धै हैरान भइसक्यो। के काम गर्ने भन्ने कुरा बल्ल थाहा भयो होला नि, होइन? मैले त्यस्तो काम नगर्नुहोस् भनेर पहिलेदेखि नै भन्थेँ नि, कस्तो भयो अहिले? के गर्ने त, यस्तो होला भनेर कसलाई के थाहा? हामी साथीभाइ सबै सल्लाह गरिसकेका छौँ, हामी यहाँबाट चाहिँ मुङलाङतिर लाग्छौँ। अँ हुन्छ, बरु जानुहोस्। छरछिमेकीले कुरा त काट्दैनन्, तपाईँ आउने बेलासम्म त सबै कुराहरू बिर्सिसक्छन्। त्यही त, त्यसैले गर्दा हामी सल्लाह भइसकेका छ गुरु र हाम्रो, भोलि नै हामी मुङलाङ लाग्छौँ। खै गुरुले के गरिरह होला नि यताउता घरमा बिदाबारी कार्यक्रम? पूजा, तिमी आफ्नो ख्याल राख है, र बालबच्चालाई पनि ख्याल राख्नु। म त्यहाँ पुगिसकेपछि फोन गर्छु तिमीलाई, बुझ्यो? होइन, तिमीले राम्रोसँग बस है, उहाँ गएर राम्रो काम गर्नु होला। ल गएँ है, राम्रोसँग बस है बाबु, बस है। ल बाबु गएँ है। ल बस है, हामी गएँ, बाई बाई।
हामीले घर परिवारलाई ढाँटेर आछौँ, वास्तवमा हामी विदेश होइन, हाम्रो देशमै काम गर्नुपर्छ भनेर चाहिँ यो फोरथाङ्नी डम्बी साइडमा हामी आएको। हामी जस्तो युवाहरू अर्काको देशमा गएर काम गर्ने होइन, अर्काको देशमा गरेको पसिनाको मूल्य हुँदैन, काम आफैमा सानो हुँदैन, मान्छेको सोच मात्रै सानो हो। यहीँ काम पाइने भए किन अर्का देशमा गएर काम गर्ने? त्यसो भए यहीँ काम गरौँ त हुँदैन? भइहाल्छ नि, हाम्रो अभियानले गर्दाखेरि अन्य युवाहरू पनि विदेशीको गुलाम हुनबाट रोकिन्छन्, हाम्रो देशको पनि विकास हुने। अलिकति पैसा पठाउँ भनेको मिडियाले थाहा पायो भने के गर्ने? आफ्नो त बेजेत भयो भयो, आफ्नो घर परिवार समाज छरछिमेकले यो कुरा थाहा पायो भने उहाँहरूको पनि बेजेत होला भन्ने डर छ, के गर्ने? त्यति मात्रै घर पठाइदिनु पाए पनि यसो केटाकेटीहरूले घर खर्च चलाउँथे। हिजो खेलकुदमा लाएर के गर्नु, आज आएर यस्तो काम गर्नु पऱ्यो, भाग्य यस्तै रहेछ। के गर्नु गुरुहरू, समयले ठग्यो, भाग्यले ठग्यो, राष्ट्रले ठग्यो, खेलकुदको जिन्दगी आज फोहोर मैलामा बिताउनु परेको छ। कस्तो अल्छी साथी यार, हात्ती जस्तो सुतिर गोपाल नारायण आइपुग्यो। क्या बिन्दास छ साथीहरू, आज मैले साह्रै नराम्रो सपना देखेँ नि, घर परिवारमा केही भयो कि? हो यार, ठिक हो, कहिलेकाहीँ सपनाको कुरा सत्य पनि हुनसक्छ। तपाईँले देख्नु भयो के गर्ने है, हत्तेरी विचार। हामी निस्केको पनि त 2 वर्ष जति पुग्न लाग्यो होइन साथी हो? कति परिवारहरू चिन्तित होलान्, हामी कहाँ गइरहेछौँ, के खाइरहेछौँ, के गर्दैछौँ भन्ने कसलाई थाहा छ र? यो त हामीलाई मात्रै थाहा छ। गुरुको पैसा दिनु थियो मैले है गुरु, यो राख्नुहोस्, मेहनत गरेको पैसा राख्नुपर्छ। यसो गरौँ है, यो बरालाई चाहिँ हामीले जसरी भए पनि सक्नुपर्छ आज फ्याँकेर। काम गऱ्यो भने आफ्नै लागि हो, काम गरेन भने अर्काको लागि हुन्छ भन्ने बुढापाकाको उखान पनि छ के अरे, त्यसैले काम गर्न जाउँ। लागौँ साथी है, हुन्छ हुन्छ। तपाईँ एकचोटि मसँग आउनुहोस् त। तपाईँ चाहिँ को हो उहाँको? म चाहिँ उहाँको छिमेकी हो सर। उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? उहाँको श्रीमान चाहिँ 2 वर्ष भइसक्यो इन्डिया जानुभएको, घरमा सम्पर्क गर्नु भएको छैन। उहाँको चाहिँ हामीले आरएफटी चेक गरायौँ, रिपोर्टमा चाहिँ 2 किडनी ड्यामेज छ। उहाँलाई चाहिँ भन्न मिल्दैन तपाईँलाई यस्तो किसिमको रोग छ भनेर। के गर्ने त, तत्काल चाहिँ डायलिसिस गराउने, औषधिहरू नै लाने? हुन्छ सर। हुन्छ। उठ्नु दिदी, जाउँ। बिचारा खेलाडीको बुढी भएर यसरी उपचारै गर्नु नपाएर मर्यो। कति वर्ष भयो उसको बुढा पनि कहाँ गयो कहाँ गयो? खेलाडीसँग बिहा गरेछ, बिचारा बच्चाहरूको बिजोग हुने भयो। के भन न भाउजूलाई, के भन न?
भौजूले यो संसार छाडिसके दाइ आफै आज हराए।
कहाँ भेट्नु भयो यिनीहरूलाई? बाटोमा खेलिरहेछ नानी, बाबालाई भेट्न जाउँ भनेर फकाएर ल्याएको। बाबु, हाम्रो कथा यसरी सुरु भएर आज यसरी गएर टुङ्गिँदैछ। तपाईँले आफ्नो जीवनको कथा बेली विस्तार लाउँदाखेरि तपाईँहरूको मन पनि अलुङ्गो भयो, तपाईँहरूले के नियति भोग्नु परेको रहेछ, अब सिङ्गो समाजलाई थाहा हुने भयो, संसारलाई थाहा हुने भयो। जबसम्म यो देशको खेल क्षेत्रमा गलत प्रवृत्तिको राजनीति हावी भइरहन्छ, जबसम्म यो देशको खेल क्षेत्रमा नातावाद, कृपावाद र फरियावाद हावी भइरहन्छ, तबसम्म देशका खेलाडीहरूले यस्तै नियति हुनुपर्दछ। कोही गुन्डागर्दीमा लाग्न बाध्य हुनुपर्दछ, कोही फोहोर उठाउन बाध्य हुनुपर्दछ, अनि देशको शिर कहिले र कसले उच्च बनाउँछ? खेल क्षेत्रबाट देशलाई उभो लगाउने हो भने, खेल क्षेत्रबाट देशको नाम संसारमाझ चिनाउने हो भने, खेल क्षेत्रबाट यो फरियावाद, यो कृपावाद, यो नातावाद, यो धनवाद, यो आफन्तवाद सबै हटाउन सक्नुपर्दछ र गलत राजनीतिलाई निर्मूल पार्न सक्नुपर्दछ खेल क्षेत्रबाट। त्यसपछि मात्रै मैदानबाट हामी विश्वमाझ नेपाललाई चिनाउन सक्छौँ भन्ने छन् यो देशका खेलाडीहरूले। आजको आपतकालीन बैठक चाहिँ हिजोको मिडियाहरूले देखाएको विषयमा हो, यो भनेको देशकै बेइज्जत हो। यस विषयमा के सोच्नु भएको छ खेलकुद मन्त्रीज्यू? प्रधानमन्त्रीज्यू, यति ठुलो विवादको विषय जस्तो लाग्दैन मलाई, मिडियाको हल्ला मात्रै हो। त्यस्तो पनि होइन मन्त्रीज्यू, हामी निर्णय गर्ने ठाउँमा बसेका छौँ, कोही अन्यायमा पर्नु भएन। प्रतिभाको कदर हुनुपर्छ। प्रतिभाको कदर पहिला पनि गरेकै हो, अहिले पनि गरिरहेकै छु। हामी यस विषयमा गम्भीर भएर मात्र पाइला चाल्नु पर्दछ, किनभने यदि युवाहरू गलत बाटोमा लागे, विभिन्न आपराधिक गतिविधिमा संलग्न भए प्रशासनलाई नै गाह्रो पर्ने हो। त्यहीमाथि खेलाडीहरू गलत बाटोमा लागे भने प्रशासनलाई ठुलो चुनौती खडा हुन्छ। तपाईँहरू यस विषयमा विवाद नगर्नुहोस्। कुनै पनि खेलाडीले खेल जीवनबाट वाकदिक्क भएर तल्लो स्तरमा झर्न नपरोस्। हिजो ती मिडियामा देखाएका खेलाडीहरूलाई अब के व्यवस्था गर्ने त? खेलाडीको मूल्याङ्कनको आधारमा उचित व्यवस्था हुनु पर्यो। खेलकुद मन्त्रीज्यू, हिजो मिडियाले देखाएका फोहोर उठाउने खेलाडी र अन्य खेलाडीहरूलाई भेटेर उचित व्यवस्थापन गर्नुहोस्। आजको मन्त्री परिषदको बैठक समापन भएको घोषणा गर्दछु। हेर्नुहोस् खेलाडी मित्रहरू, तपाईँहरू मदेखि नरिसाउनु होला। फेरि फसाउन आएज हो यो नेताले, फेरि केही सोचेर आएज हो के? फेरि तिमीलाई त्यो ठाउँबाट नै अझै माथि पुर्याउनु पऱ्यो हामीले? तपाईँहरूलाई मैले के गर्न खोज्दै थिएँ, तर मेरो नि केही बाध्यता थियो। क्याबिनेटको मिटिङको बैठकबाट तपाईँहरूलाई के व्यवस्था हुँदैछ? तपाईँहरू समय मिलाई मलाई भेट्न आउनुहोला। के गर्ने, साथीहरू पनि छैनन्? साथीहरूसँग सल्लाह नगरी हामी जान मिल्दैन। नमस्कार। नमस्कार। के को मन्त्रीज्यू नि? अब सरकारले ढालिसके, काम चला सर्को बनाइसक्यो हामीलाई। हामी ठुलो आशा र भरोसा लिएर आएका थियौँ। मैले गर्न खोजेको त हो नि, अब के गरौँ, कामै गर्न दिएन। त्यसो भए हाम्रो लागि केही हुन सक्दैन, अर्को सरकारले केही गर्छ कि? झन्डा चाहिँ तपाईँको पार्टीको बोक्ने, अनि अर्काको सरकारले चाहिँ हाम्रो लागि गर्छ? मैले गर्छु भनेकै थिएँ त, तपाईँहरूको लागि गर्दै थिएँ, गरिरहेकै थिएँ त, अब के गरौँ त? मलाई कामै गर्न दिएनन्, अब के गरौँ त? मैले अस्ति म अहिले मिटिङमा जानु पनि भयो, त्यही भएर नमस्कार। हेर्नुहोस् गुरु, स्वच्छ जनताको लागि नेताहरूले केही गर्नेवाला छैन, यिनीहरूको यो नाटक हो सब, यिनीहरूले केही गर्नेवाला छैन गुरु, लागौँ जाउँ। हेर्नुहोस् गुरु, राज्यको लागि हामीले धेरै गऱ्यौँ, तर यो व्यर्थ रहेछ। यहाँ बसेर झन् मलाई मेरो परिवारको याद आइरहेको छ, त्यसले गर्दा म आफ्नै गाउँ फर्किन्छु। कमसेकम उसको याद त आउँदैन होला नि, त्यसैले म आज आफ्नै गाउँ फर्किन्छु। यहाँ बसेर केही हुनेवाला छैन, हजुरहरू बस्नुहोला। बाबा, तपाईँको धेरै याद आउनेछ गुरु, तपाईँलाई कहिले भुल्ने छैन, बच्चालाई सम्हालेर लिएर जानुहोस्। तपाईँहरू राम्रोसँग बस्नुहोला। बिचरा, समय र परिस्थितिले गर्दाखेरि नानी बाबाहरू तिमी नै हो मेरो सम्पत्ति भने। दिल की रानी हूँ मैं, धड़कन में समाऊँ ने। दिल की रानी हूँ
लाइचौ लाइचौ हे लाइचौ मोहनी तिम्रो माया जालमा परेर बिग्रियो घर पनि तिम्रो माया जालमा परेर बिग्रियो घर पनि काली का ब्यूटीफुल छौ सच जलमा परी पट्यायो